पछाडिबाट हानेको लडाइदियो भाग्यो। हप्तामा जोइन भएन भने अपरेसन गर्नुपर्छ, एक डेढ लाख रुपियाँ लाग्छ उसको फोन लगेर भनेर उल्टी मलाई पुलिसले हेर्नु त। यो यस्तो यस्तो राम्रो मान्छेहरूलाई चाहिँ यस्तो यस्तो चिजले नराम्रो बनाउँदो रहेछ क्या, अब जानु कि जानु भनेर अरू चाहिँ जम्मै भिडियो खिचेर बस्ने के। अब अर्कोचोटिदेखि चाहिँ म मान्छे त्यहाँ लडिरहेको छ भने उठाउनु होइन, भिडियो बनाएर बस्छु किन। हेलो एभ्रीवन, नमस्ते, फ्याफुला सेवा र अनि स्मिस मदामा वेलकम ब्याक टु माई युट्युब च्यानल। मसँग हुनुहुन्छ मेरो प्यारो प्यारो दिदी भेना। नमस्ते भन्नु न। नमस्ते सुस्माको दिदी। अनि यो भिडियो चाहिँ किन बनाएको, केलाई बनाएको भनेर सोचिरहनु भएको होला, अनि कतिलाई त टाइटल हेरेर पनि थाहा पाउनु भएन के भएको भनेर चाहिँ। मेरो भेनाको चाहिँ एक्सिडेन्ट भएको बेलुका भएको थियो, मलाई चाहिँ बेलुका फोन आएको थियो भेना त्यस्तो यस्तो भयो भनेर दिदीले फोन गर्नुभएको थियो। अनि त्यसपछि अब के गरी भयो कसो गरी भयो त्यो चाहिँ मलाई थाहा थिएन नि त। अनि अब बेलुका कसरी एक्सिडेन्ट चाहिँ भयो भनेर कल आएको, तर के कसरी कुन कारणले त्यस्तो भएको चाहिँ मलाई केही पनि थाहा थिएन, त्यो सबै चाहिँ अब दिदी भेनालाई पनि थाहा छ। अनि दिदीलाई चाहिँ कतिवटा कुरा चाहिँ भेनासँग भएकोहरू चाहिँ त्यो चित्त बुझेन अरे, अनि यस्तो फेरि अरूसँग चाहिँ नहोस् भन्ने चाहेर चाहिँ यो भिडियो बनाएको। अनि त्यही हो, अनि मलाई चाहिँ त्यस्तो केही पनि थाहा छैन, लाइक के कसरी भयो के गरी भयो त्यस्तो खासै थाहा छैन, किनकि राति एक्सिडेन्ट भएको, राति आउन पाएर अनि अब अहिले नै थाहा हुन्छ, अब जे जस्तो भएको त्यो चाहिँ दिल्ली भन्नुहुन्छ। मैले चाहिँ के भन्नु खोजेको भने मेरो बुढो एक्सिडेन्ट भएछ है, राति 9 बजे, अब थाहा थिएन नाइट दिनभरि, दिनमा त अब 1 बजेतिर निस्केर हिँड्नु भएको थियो, अब कहाँ आफ्नै कामले निस्केर हिँड्नु भयो होला। राति 9 बजे चाहिँ मलाई फोन आयो कि एक्सिडेन्ट भयो भनेर, अनि त्यहाँदेखि मेरो बुढो त्यो एक्सिडेन्ट भएर नि एक्लै हुनुहुँदो रहेछ कि, अब आफैले नै गर्नुभएछ पीडामा हुँदा हुँदै पनि एक्सिडेन्ट अब ठोकाइदिएर भागेछ क्या पकाउने चाहिँ, अब थाहा पाएन कसले ठोक्यो के गर्यो, आफू लडेको लडेपछि थाहा भएन नि त। अनि अब किनभने यसरी ठोकर लगाइसकेपछि अरूले पनि यसरी नै ठोकर लगाइसकेपछि मलाई जस्तै हो भनेर ऊ ठोकेर हिँड्ने, अब मभन्दा दाइ थियो भाइ थियो अब छोराछोरी जस्तोको उमेर थियो के थियो, अब नहुँदा घटना भइसक्यो, भइसकेपछि त आफूले गल्ती गरिसकेपछि त ठोकाएर हिँडिसकेपछि त लड्यो भनेर उठाइदिनु भएको भए धेरै राम्रो हुन्थ्यो, तर त्यतिकै छोडेर हिँड्नु भएछ होइन, तर त्यसरी चाहिँ नहिँडिदिएको भए, हस्पिटलसम्म पुर्याइदिएको भए, कन्ट्याक्ट गरिदिएको भए हाम्रो फ्यामिलीसँग धेरै राम्रो हुन्थ्यो, तर त्यति चाहिँ दुःख लाग्यो, अब जहाँ लड्यो त्यहीँ छोडिदिएर हिँडिदिनु भएछ के त्यसमा चाहिँ। अनि कति गाह्रो भयो होला, कति पीडा भयो होला, पहिला पनि एक्सिडेन्ट भएर मेरो बुढो र मेरो बहिनी सुषमा नै परेर यही जेठमै, त्यति बेला स्थानीय चुनावको बेला थियो, जेठमा गाउँबाट फर्केर आउँदो पुलकोटमा लास्टै ठुलो एक्सिडेन्ट भएर बचेको थियो मेरो बहिनी र मेरो बुढो चाहिँ, फेरि योचोटि पनि जेठमै परेको थियो। त्यतिखेर बरु भेनाको धेरै चोट लागेको थिएन नि, त्यतिखेर बरु धेरै थिएन, अहिले त फेरि लास्ट के अहिले फेरि पुरै के त्यो पातै खुस्किएको रहेछ क्या परेपछि, त्यति बेला बरु खुट्टामा हल्का चोट परेको थियो, बरु बहिनीलाई धेरै थियो, सुषमालाई चाहिँ धेरै थियो, बुढालाई खुट्टामा चाहिँ त्यही 1 हप्ता 10 दिन परेको थिएन, अहिले चाहिँ लास्टै मेरो बुढाको यो पातो नै खुस्किएको रहेछ। पछि अब ल्याएँ, ल्याइसकेपछि हस्पिटल लग्यो, भोलिपल्ट ग्रिन सिटी चेक गरेर हेर्दा पातै खुस्किएको रहेछ। त्यस्तो कसैलाई पनि नपरोस्, कसैलाई नि नहोस् भन्ने चाहिँ यो युट्युब मार्फत म सजेसन दिनु खोजा हो, अनि कसैलाई नि नहोस् त्यस्तो, आज मलाई भयो भोलि अरूलाई हुन्छ, अरूलाई पर्न जान्छ, त्यही भएर युट्युब हेरेर पनि सचेत भइदिनु भन्नलाई चाहिँ मलाई अस्तिदेखि मन लागिरहेको थियो, त्यही भएर नानी लागेछ नि भिडियो बनाएको थियो, मलाई यस्तो यस्तो पीडा भयो, मलाई जस्तै अरूलाई नि नपरोस्, उसले यति गरेको थियो त उठेर त्यति मलाई त कल त गरेर भन्न सक्थेँ नि, त्यति पनि भनिदिनु भएन, त्यही भएर दुःख लागेछ। बुढोको पीडा त यस्तै हो, अब कति दिनलाई अब कति दिन 1 हप्तामा बोलाएको छ, अब 1 हप्तामा नि जोइन भयो भने भयो, भएन भने अपरेसन गर्नुपर्छ भनेको छ होइन, यस्तै हुँदो रहेछ, अब देखेर कसैले पनि नहुँदो रहेछ घटना भनेको, जे लेखेको थियो त्यही भोग्नुपर्छ भन्ने हो नै रहेछ,
पटक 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 घटना भइरहन्छ मलाई मात्रै हो कि अरूलाई पनि हो होइन हुनु त अब सबैलाई हुन्छ होला नि तर मलाई चाहिँ मलाई मात्रै लागेको होला जस्तो मलाई मात्रै चाहिँ हुँदो रहेछ जस्तो लाग्ने आफूलाई परेर होला त्यही भएर अब हेर्नु न कति दिनसम्म अब त्यसरी फेरि पातोको कस्तो प्लास्टर पनि गर्न नमिल्दो रहेछ कति पीडा नसुत्नु नउठ्नु सोल्डर गएको न केही गर्न हुँदो रहेछ त्यही भएर दुःख छ के गर्नु अब हेर्नु के हुन्छ एक हप्तामा राम्रोसँग जोइन भइदियोस् भन्ने सोध्छु भगवान्लाई भयो प्रार्थना गर्छु दुःख मात्रै नदिनु भगवान् सुख पनि दिनु भन्न चाहिँ म सोध्छु अरूलाई नपरोस् मलाई जस्तो अरूलाई जस्तो यसरी मलाई जस्तो हानेर नहिँडिदिनु होला घटना घटे पनि उठेर हस्पिटलसम्म लगिदिने नपुगेन घरसम्म फ्यामिलीसँग गल्ती त भइसक्यो आखिरी फ्यामिलीसँग खबर दिने गरिदिनु होला भन्न चाहन्छु तपाईँलाई चाहिँ कसरी लडाइदियो नि तपाईँले अलिकति पनि थाहा पाएन नौ बजे राति चाहिँ हेर्नु न पछाडिबाट हामीले खानै पाएन बोज्यो के थियो कस्तो थियो खानै भएन आफू लडेर पियोस् के भन्नु भेना कसरी आउनु कसरी ल्याए त्यो मलाई नि थाहा छैन म आफै छक्क परेर उठाएर ल्याएछु आफैले ल्याएको त्यति बेला के अलिकति थियो भनेदेखि त्यो चोट त्यो धेरै भयो नि त होइन त मैले भनेको फोन गरेको भयो फोन गरेको हो गरेको भेनाले गर्नु त फोन गरेर पनि आखिरी आऊ लडे भने त्यही त हुन्थ्यो थोरै हुन्थ्यो नि त त्यो धेरै त हुन्न थियो नि त त्यो दुखेको त्यो रनामा हेर्नु न अब उसले नै जबरजस्ती उठाएर आएछ म त सक परेको के यसो गरेको छ यो हात है अनि भन्नु त भने त्यो होइन मैले त अब हल्का फल्का होला भने कि होइन म यस्तो भएँ यसो गरौँ मलाई आउन लिन नत्र ट्याक्सी बोलाएर त्यही छेउछाउको ट्याक्सी होइन नत्र बाइक त चल्ने नै रहेछ आफू मान्छेलाई चाहिँ धेरचोट परेछ बाइक चल्ने नै रहेछ अरूलाई लिफ्ट मागेर लगिदेऊ नभएदेखि बोलाऊ कस्तो चिरे के मेरो मेरो बुढो के म छक्क परेको कि पछि त म त सक परेको होइन अलिकति हुन्थ्यो होला नि त त्यो त आफू जबरजस्ती लिएर आउँदाखेरि त अनि जबरजस्ती लिएर आउँदा त उसलाई यति थियो भनेदेखि यति भयो अलिक च्यात्यो नि त फरक भयो नि त डिस्टेन्स त्यसको अब हाम्रो यो भनेको त एक्सरेमा हेर्दा यति फरक छ यतिको यसरी खप्पो बसेको हुँदो रहेछ नि त यो त यसरी पर छ क्या यो त यति फरक छ भने यसरी यो हाम्रो हड्डी यता आएर यस्तो हुँदो रहेछ नि त यो खुस्केको क्या खुस्केको अनि अलिकति त्यति बेला आइदिएको भएदेखि त अलिकति थोरै हुन्थ्यो अनि आफ्नै जबरजस्ती लिएर आएछ कतिसम्म चिरे रहेछ क्या मेरो कोही भन्ने मलाई त्यहाँबाट थाहा पायो क्या त्यति टाढाबाट कुन ठाउँ यहाँ हो त भनेको बुद्ध नगर भनेको कहाँ हो त्यो बानेश्वर इमाडोलको छेउ हो के अनि म यस्तो सोचेँ कि पछि यहाँमा कतिसम्मको जिद्दी रहेछ क्या त्यस्तो गरी पनि उठाएर त्यस्तो अवस्थामा नि लिएर आएछ के यस्तो गरेर यो खुट्टा त यताको यता यो यो जिउ त यस्तै छ क्या सर्लक्कै अनि म त फेरि के भयो त तपाईँलाई त अनि हल्का पो होला भनेको त साह्रै भनेको चल्दै नचल्ने आफ्नै मोटरसाइकल यहाँसम्म ल्याइदिने मोटरसाइकल फेरि त्यसलाई बरु हो त्यो पठाउ बोलाएर ल्याइदिएको भए पनि ल्याइदिन्थ्यो होइन नभए मै फोन गरेर अरू लगेर जान्थे म ए बाबा आफै आइपुगेको के जबरजस्ती अनि त्यो घाउ फेरि गाह्रो भएन त अनि त डक्टरले भन्यो भने त धेरै कम भएको भए एक हप्तामा जोइन्ट हुन सक्थ्यो तर तपाईँले अलिक धेर जरक मरक गरेर चाहिँ नचल्नु भने जहिले पनि नचल्नु भने अब यो प्लास्टर गर्न मिल्दैन रे यो पातोको अनि अब यो बानेर छानेर औषधि दिएको छ त्यसले भयो भने भयो भएन भनेदेखि तपाईँहरूको एक हप्तामा जोइन भएन भने अपरेसन गर्नुपर्छ एक डेढ लाख रुपियाँ लाग्छ भने हेर्नु त कति गाह्रो मलाई कति गाह्रो के त्यही भएर दिउँसो दुइटा खुट्टा बेलुका दुइटा खुट्टा तिन टाइम त्यसमा मुगीको दाल हाल है मुगीको दाल हाल खसीको मासुमा खसीको मासु होइन खुट्टा खुट्टा मात्रै अनि ऊ के अरे अनि चिप्पी भेडी काटेर त्यसैमा हाल अनि तिन टाइम त्यो तिन टाइम झोल मात्रै
हड्डी खाने होइन, मासु खाने होइन, भात खाने होइन, बरु त्यो तिन टाइम त्यो त्यो खाएर त्यो तिन टाइम खाने, अनि काँचो सिमरी अनि दुध त्यस्तो खाउनु भएको त्यस्तो रे के कहाँ पाउँछ नि काँचो सिमरी पनि हेर्न कस्तो तनाएको है। अनि चिप्ली भेडी सक्यो त लोकल चिप्ली चिप्ली भेडी पाएर चिप्ली भेडी हड्डीलाई जोड्नु चाहिँ त्यस्तो त्यो खुट्टाको झोल खाएको छैन अहिले बित्तिकै त कुनै त पुरै डेट नै भएको त हुन्न नि त होइन, उठाएर हेर्न त सकिन्छ नि त मान्छेले होइन त, अनि मान्छेको मानवता चाहिँ अलिकति नभएको हुँदो रहेछ भन्ने चाहिँ भयो क्या मलाई। त्यही भएर सबै सबै मान्छे यस्तो नभइदिनु होइन, त्यस्तो चाहिँ नगरिदिनु भन्न खोजेको क्या मैले होइन। अब आज मेरो बुढोलाई पऱ्यो भोलि अर्कोलाई पर्छ, पर्सि उसैलाई पनि पर्छ होइन, त्यस्तो नभइदियोस् नगरिदियोस् अलिकति भए पनि मानवता राखिदियोस् भन्ने भनाइ चाहिँ मेरो हो कि। त्यस्तो भएर कसैलाई नि नगरिदिनु त्यसरी होइन, उठेर त ब्याक गरेर त हेरिन्छ नि त मान्छेले, लडिसकेपछि लडाइसकेपछि त त्यो डेटै भएको त कति त घटना त हुन्न नि त, त्यस्तो छ भने त हेर्न पर्छ एउटा। तर अहिले यस्तो हो क्या दिदी, यस्तो भएर पनि होला, अस्ति के भएको थियो भने आन्टी हेर्दाखेरि चाहिँ मेरै घरको अगाडि रातिको 12-1-2 बजे एउटा केटा भर्खरकै हाम्रै छोन्दा अलिकति ठुलो सानो के हो भोपाल जाने होइन, डेन्जर एक्सिडेन्ट भएको, ड्याङडुङ हानेर मतलब उसले चाहिँ के गरे भने बसिरहेको ट्याक्सीमा लगेर आफू मातेको भएर ट्याक्सीमा हानेर ऊ लडे क्या, लड्दाखेरि झ्याममा भयो, म त छोरी मान्छे राति उतै कसरी एक्लै जानु, झ्यालबाट हेरेँ देखिनँ तर एक्सिडेन्ट भएको भनेर म फिक्स थिएँ, मेरो दाईलाई उठाएँ, दाईलाई उठेर दाई हेर्नु त कसैको ठुलो एक्सिडेन्ट भयो भनेर पठाएँ, दाई आत्तियो र अध्ययर हो रहेछ छिटो आएछ त भने, त्यसपछि म गएँ म र दाई गएर उठाएर उसलाई साइडमा राखेँ, साइडमा राख्दा उसको यो कान्छोमा चाहिँ च्याट्टै छिनेको थियो क्या, मतलब यति नै बाँकी थियो, यति नै बाँकी थियो, यो खुट्टा तान्टी यो के हो र यसरी पछाडि फिर्केको, यसरी क्या स्टिल हालेको रहेछ अस्ति थापाको, त्यो केटाले के गर्यो भन्छु त, म एउटा आफ्नो भनौँ न एउटा मैले त एउटा मानवताको हिसाबले उसलाई उठाएँ, उसको फोन आइरहेको रहेछ, उसको फोन उठाएर उसको साथीहरूलाई यसरी हात हलाएर बोल्दा बोल्दै छेउमै रहेछ क्या, आएर मैले पुलिस पनि माफीले बोलाएको, पुलिस बोलाउँदैछु नजानु भनेको होइन, भन्दा पनि उनीहरूले मान्छे भन्दा ठुलो पुलिस हो भनेर लिएर गयो, लिएर गएर जाँदाखेरि मैले त्यो फोन त्यसकै साथीलाई दिएको होइन, उसको साथीले पछि ठिक भएर उनीहरू लगभग 15 दिन 1 महिनापछि चाहिँ के भनेर केस गरेछ भने मैले उसको फोन लगेर भनेर उल्टे मलाई पुलिस केस गर्दैछ, हेर्नु त अब अहिले मानवता देखाउने साँच्चीको भन्नु पनि एउटा ठाउँ छैन, मसँग आन्टी मेरो आफ्नो आइफोन छ हातमा, अनि पुलिसले पनि यही भने यो बहिनीलाई तिम्रो फोन राख्ने इच्छा भएको है, तिम्रो तिमी लडिरहेको थियौ, उसले फोन राखेर हिँडिन सक्थ्यो, तिम्रो साथीको फोन उठाएर बोलाउँदैन थियो फर्स्ट कुरा, सेकेन्ड कुरा उसले के पनि भनेको रहेछ भने पुलिस नआउन्छ नजानु भनेर उनीहरूलाई तिमीलाई रोकेको पनि रहेछ, उसँग फोन थियो भने त तिमीहरूलाई ल ल जा जा भनेर तिमीहरूलाई त पठाउँथ्यो, उसले त त्यतिसम्म पनि भनेको छ, उसले त एउटा मानवताको हिसाबले गर्नुपर्ने सब गरेको छ, तिमीहरूले के गर्यो भनेर उल्टै तिनीहरूलाई पुलिसले गाली गरेको थियो क्या, अनि यहाँ पनि स्टिल हालेछ यहाँ पनि स्टिल हालेछ, अझ प्राउडमा के भन्नु थाहा थियो थाहा छ त्यहाँ पुलिसकोमा, म होसमा थिएँ नि, तिमी होसमा भएको भए तिम्रो अहिले खुट्टामा एक्सिडेन्ट के अरे स्टिल हाल्ने अवस्था, औँलामा स्टिल हाल्ने अवस्था, बाइक के अरे ट्याक्सी ठुकठाकठुक गरेर हिँड्ने अवस्था आउँथ्यो भाइ भनेर पुलिसले पुलिस उहाँले पनि गाली गर्नुभएको सबै सुनेपछि, अब त्यहाँ पनि के भन्यो भने त्यो मान्छेले सबैजना मेरो पछि गरे, त्यहाँ त झुट र सत्यको सत्यतामा हो नि त भनेपछि, यो यो यस्तो यस्तो राम्रो मान्छेहरूलाई चाहिँ यस्तो यस्तो चिजले नराम्रो बनाउँदो रहेछ क्या, अब भोलि गएर भोलि गएर म कसैको हेल्प गर्नुभन्दा अगाडि 10 बार सोच्ने भएको छु क्या, अब यो मान्छेलाई उठाउँ कि नउठाउँ त, यो मान्छेलाई म उठाउँ कि नउठाउँ, यो मान्छेलाई यहीँ छोडिदिउँ किन, त्यो अस्तिको घटनाले क्या
म आइफोन बोक्ने मान्छे नै म त्यो जब 10-15 हजारको एन्ड्रोइड फोन चोरेर हिँड्थेँ त हिँड्नै थियो भने रातिको दुई बजे म त्यो मान्छेलाई त्यसरी साइडमा राखेर पुलिसलाई बोलाएर पुलिससँग 4 बजीसम्म त म त्यो मान्छेहरू त गयो जाने त गयो 1 बजीदेखि 4 बजीसम्म जाडो महिनाको जाडो महिनामा म एक्लै माकुसमा बाटोमा यसरी थर कामेर म पुलिसलाई आउँजेलसम्म छानबिन त गर्दैछ नि त त्यहाँको ट्याक्सीको दाइले उठाएर ट्याक्सीको दाइले त मलाई यसरी हात जोडेर धन्यवाद बहिनी तपाईँ नभएको भए त हामीले थाहा पनि नपाएको मेरो ट्याक्सी त गएको पुलिस पनि आउनु तिनीहरू दुईजना त्यो बाइक पनि दिनु थियो क्या तर पुलिस ठ्याक्कै आइसकेको थियो अनि त्यसको साथीहरू भागेर गएको क्या लान नपाएर बाइक त्यो बाइक लगेको भयो नि मैले त त्यसको नम्बर सम्बर सब टिपेर राखिदिएको थिएँ क्या भनेपछि राम्रो मान्छेहरूले पनि यस्तो नराम्रो मान्छेहरूले गर्दाखेरि चाहिँ केही काम गर्नुभन्दा अगाडि 10 बार सोच्ने भनेको चाहिँ अब अर्को पऱ्यो भयो मैले सिधा नै गएँ पुलिस सोध्नु भनेको अब अर्कोचोटिदेखि चाहिँ म मान्छे त्यहाँ लडिरहेको छ भने उठाउनु होइन भिडियो बनाएर बस्छु किनकि अहिलेको जमाना भिडियो बनाउने छ भिडियो बनाउँदा राम्रो भइरहेछ त्यहाँ पछि चाहिँ लाइफमा फर्स्ट टाइम म चौकी टेकेको होला त्यो मान्छेले गर्दा क्या अस्ति हो त्यस्तो हुँदो रहेछ अस्ति मेरो घर अगाडि त्यस्तै गरेर कार चाहिँ खाएको रहेछ त्यो भाइले ल्याएर ट्याङ्ने हानिदियो क्या भित्तामा त्यो गार्मेन्टको त्यो भित्तामा ल्याएर हानिदियो अब त्यो भाइ नि मैले त पचक्कै भयो त्यो भाइ भन्यो अनि जानु नै मेरो बुढोलाई उठाउनु जानु त्यस्तो देख्न सक्दिनँ म पनि उठाउनु भनेको त्यो भाइ निस्केछ मैले चाहिँ पचक्कै भएछ कारसँगै भनेको थियो अनि पछि अनि त्यसै गरेर अब म चाहिँ मान्छेतिर गएँ हे बुढो जानु कि जानु भनेर अरू चाहिँ जम्मै भिडियो खिचेर बस्ने के हो रहेछ त्यो पनि भिडियोतिर जाँदो रहेछ क्या मान्छे अब म चाहिँ मान्छे उठाउनु गयो अब सबजनाले भनेको छ रक्सी खाएर ए बाबा जे खाएर चलाए पनि त्यहाँ त मेन त मान्छे हेर्नु पऱ्यो नि त मान्छे भित्रै किचेको पो छ कि के गरेको छ भनेर म चाहिँ मान्छे उठाउनु गयो अरू चाहिँ जम्मै भिडियो गरेर बसेको छ क्या मान्छे अहिले भिडियोको दुनियाँमा अनि मैले यही चिजमा चाहिँ के भने चाहिँ ल ठिक छ मैले लगेको लाग्छ होला मलाई पुग्न देऊ तिम्रो आइएमआई आइडी होला तिम्रो के होला तिम्रो जहाँ जहाँ काहीँ पनि बिग्दैन हो त्यस्तो हुँदो रहेछ अहिलेको जेनेरेसनमा अहिलेको यो युगमा राम्रो मान्छे पनि नपचेर पनि होला सायद अब होइन अब उसलाई पनि केही डर थियो होला है भन्ने भयो कि के भयो तर सबैजना एउटै हुँदैन भएछ भने पनि आफ्नो गल्तीमा चाहिँ आफूले त्यो गल्तीलाई चाहिँ सुधार्न सक्नुपर्छ जान्नुपर्छ होइन अब त्यही हो हामीले चाहिँ मैले भोलि गएर फेरि यस्तै कसैकोमा पनि नहोस् तपाईँ आफैलाई पनि नहोस् र कसैलाई पनि नहोस् भएछ भने नि एउटा मानवताको चाहिँ त्यो सबै एउटा थाहा मान्छे हो भन्ने चाहिँ थाहा हो आज मलाई पऱ्यो आज मेरो बुढालाई ठोकायो भोलि तपाईँलाई नि पर्न सक्छ तपाईँलाई नि ठोकाउन सक्छ अर्काले त्यसरी छोडेर नहिँड्नु नहिँड्नुहोस् भन्न खोज्यो धन्यवाद भेनालाई भेट्न आएको पत्ता हुनुहुन्छ को बोयफ्रेन्ड हुन्छ कहाँ को बोयफ्रेन्ड हुन्छ साला चिर दिन पुजासम्म गर्लफ्रेन्डको लुगा लाउँछ यार दिदी तरिका हो मेबी 3 इयर्समा मैले चाहिँ उसको लाग भनेको यही होला क्या यही ल यो मान्छेले पोर्सालले लगाइदिएपछि तेल लाउनु पर्यो नि त चुप्नु न म भन्छु पोर्साल पनि यसले मेरो ऱ्याकमा के सामान राख्ने लुगा राख्ने ऱ्याकमा एउटा पनि नराखे सबै लिएर गएको अनि अहिले पनि लिएर नआएको बेबी भनेको किन ल्याउनु मैले त साँच्चै अनि अब सेम तैले उसले लाउने जस्तो अनि उसले नलाएर के नलाएर कसले लाउँ यसले तीन जोडी लगाएको अब कुर्ता ल्याए त कुर्ता तिमीले कुर्ता ल्याइदिनु पर्छ नि त सबै कुर्ता ल्याइदिनु अनि कुर्ता किनिदिनु टप्स किनिदिनु साडी किनिदिनु अनि तिमीले लाउन मिल्दैन अनि त्यस्तो किन्नु अब उसले लाउँछ तिमीले लाएको लाउँछ अनि तिमीले नलाएर फेरि कसले लाउँछ हामीले जस्तै यस्तो लाए पो नलाउने होइन अनलेस रिभ्यू क्या कसको बोयफ्रेन्ड हुन्छ के ल गर्लफ्रेन्डको सिर्दिन पूजासम्म लाउने अनि त्यही माथि कति राम्रो देखेको अघिदेखि म के भन्छु कि तेरो लुगा लाएर ठिक पनि हुँदो रहेछ कमर त मेरो पनि त्यो ठुलै हो ठुलीलाई थाहा छ म कमर त ठुलै लाउँछु डोरी लाएर पनि लाएको